वेलकम टु स्मार्ट जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा एडीबीएल लेभल 4 तयारी अन्तर्गत सेट 2 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रजा शेषजा र यसमा 25 वटा जीके एमसीक्यूहरू रहेका छन्। यदि तपाईहरु पनि घरै बसी अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सुनदेउ ताल कुन जिल्लामा अवस्थित छ। अप्सन्सहरू रहेको छ ए कञ्चनपुर, बी कैलाली, सी रुकुम पश्चिम, डी सल्यान र यसको उत्तर रहेको छ कञ्चनपुर। कञ्चनपुरमा अवस्थित ताल हो सुनदेउ ताल। दोस्रो प्रश्नमा रहेको छ एउटा मात्रै नगरपालिका भएको जिल्ला निम्नमध्ये कुन हो। अप्सन्सहरू रहेको छ ए बझाङ, बी बाजुरा, सी प्युठान, डी माथिका सबै र यसको उत्तर रहेको छ माथिका सबै। बझाङ, बाजुरा, प्युठान सबैमा चाहिँ एउटा मात्रै नगरपालिका रहेको छ। तेस्रो प्रश्नमा रहेको छ विक्रम सम्वत 2077मा खेलकुद पत्रकारिता पुरस्कार कसलाई प्रदान गरिएको छ। अप्सन्सहरू रहेको छ ए कमल बस्नेत, बी कमल खत्री, सी रविन्द्र मिश्र, डी इन्द्र प्रसाद पौडेल र यसको उत्तर रहेको छ कमल खत्री। चौथो प्रश्नमा रहेको छ बाँसखाँडी मन्दिर कुन जिल्लामा अवस्थित छ। अप्सन्सहरू रहेको छ ए ललितपुर, बी रूपन्देही, सी मकवानपुर, डी पाल्पा र यसको उत्तर रहेको छ मकवानपुर। मकवानपुरमा अवस्थित मन्दिर हो बाँसखाँडी मन्दिर। पाँचौँ प्रश्नमा रहेको छ लु कृतिका लेखक को हुन्। अप्सन्सहरू रहेको छ ए रमेश विकल, बी नयनराज पाण्डे, सी सुधीर शर्मा, डी भूपी शेरचन र यसको उत्तर रहेको छ नयनराज पाण्डे। छैटौँ प्रश्नमा रहेको छ जुम्लाका प्रथम राजा बलिराज कुन वंशका थिए। अप्सन्सहरू रहेको छ ए वैलव्य वंश, बी सिमरौन वंश, सी ठकुरी वंश, डी कल्याल वंश र यसको उत्तर रहेको छ कल्याल वंश। सातौँ प्रश्नमा रहेको छ नेपालमा कुन जनगणनादेखि जात जाति सम्बन्धी तथ्याङ्क सङ्कलन कार्य सुरु गरिएको थियो। अप्सन्सहरू रहेको छ ए जनगणना 2028, बीमा रहेको छ जनगणना 2038, सीमा रहेको छ जनगणना 2048, डीमा रहेको छ जनगणना 2058 र यसको उत्तर रहेको छ जनगणना 2048। आठौँमा रहेको छ नेपालमा निम्नमध्ये कुन दशकलाई समृद्धिका लागि वन दशकको रूपमा मनाइरहेको छ। अप्सन्सहरू रहेको छ ए विक्रम सम्वत 2071देखि 2080, बीमा रहेको छ विक्रम सम्वत 2072देखि 2081, सीमा रहेको छ विक्रम सम्वत 2073देखि 2082, डीमा रहेको छ विक्रम सम्वत 2074देखि 2083 र यसको उत्तर रहेको छ विक्रम सम्वत 2071देखि 2080। नौ प्रश्नमा रहेको छ मल्लकालमा घरको नाप जाँच गर्नेलाई के भनिन्थ्यो। अप्सन्सहरू रहेको छ ए दक्षकार, बी तक्षकार, सी नापी प्रमुख, डी जाँचकार र यसको उत्तर रहेको छ तक्षकार। 10औँ प्रश्नमा रहेको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रथम कप्तान को हुन्। अप्सन्सहरू रहेको छ ए उत्तम कर्मचारी, बी एलबी छेत्री, सी पवन अग्रवाल, डी राजु खड्का र यसको उत्तर रहेको छ उत्तम कर्मचारी। 11औँ प्रश्नमा रहेको छ सेती राजमार्गको लम्बाइ कति रहेको छ। अप्सनहरू रहेको छ ए 70 किलोमिटर, बी 80.26 किलोमिटर, सीमा रहेको छ 73 किलोमिटर, डीमा रहेको छ 65.96 किलोमिटर र यसको उत्तर रहेको छ 65.96 किलोमिटर। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सेती राजमार्गको सुरु स्थान र अन्तिम स्थान के हो भनेर चाहिँ कमेन्ट गर्नुहोला। अब लागौँ 12औं प्रश्नतर्फ। 12औं प्रश्नमा रहेको छ निम्नमध्ये प्रदेशसभा सम्बन्धी कुन कथन ठिक छ। अप्सनहरू रहेको छ ए प्रदेशको व्यवस्थापिका द्विसदनात्मक हुनेछ, बीमा रहेको छ नेपालको संविधानमा प्रदेश व्यवस्थापिका सम्बन्धी भाग 15मा उल्लेख गरिएको छ, सीमा रहेको छ प्रदेश व्यवस्थापिका नेपालको संविधानको धारा 175मा रहेको छ, डीमा रहेको छ प्रदेशसभाको गठन धारा 178मा उल्लेख गरिएको छ र यसको उत्तर रहेको छ प्रदेश व्यवस्थापिका नेपालको संविधानको धारा 175मा रहेको छ भन्ने कथन मात्रै
ठिक रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, निम्न कथनहरू पढी सही विकल्पको छनौट गर्नुहोस्। कथनहरूमा रहेको छ कमा बैंक नोट तथा सिक्का निष्कासन र व्यवस्थापन कार्य केन्द्रीय ब्याङ्कले गर्दछ र कथन खमा रहेको छ वाणिज्य ब्याङ्कले विनिमय दर पद्धति निर्धारण गर्न सक्दछ र यसमा चाहिँ क मात्रै ठिक रहेको छ। 14 प्रश्नमा रहेको छ चासोक ताङनाम कुन जातिको विशिष्ट महान पर्व हो? अप्सन रहेको छ ए लिम्बू, बी गुरुङ, सी शेर्पा, डी तामाङ र यसको त रहेको छ लिम्बू। लिम्बू जातिको विशिष्ट महान पर्व हो चासोक ताङनाम। त्यसै 15 प्रश्नमा रहेको छ अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2020 कसलाई प्रदान गरिएको छ? अप्सन रहेको छ ए रोबर्ट बी विल्सन, बीमा रहेको छ पल मिलग्रोम, सीमा रहेको छ पिटर डायमन्ड, डीमा रहेको छ ए र बी दुवै र यसको त रहेको छ रोबर्ट बी विल्सन र पल मिलग्रोम दुईजनालाई नै अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2020 प्रदान गरिएको छ हालै र पिटर डायमन्डलाई चाहिँ 2010मा प्रदान गरेको थियो अर्थशास्त्रतर्फको नोबेल पुरस्कार। 16 प्रश्नमा रहेको छ 15 योजनाले योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 10.1%, बीमा रहेको छ 10.2%, सीमा रहेको छ 10.3%, डीमा रहेको छ 10.4% र यसको त रहेको छ 10.3%। त्यसै अर्को प्रश्न रहेको छ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा गरिएको छ? अप्सन रहेको छ ए भाग 27, बी भाग 28, सी भाग 29, डी भाग 30 र यसको त रहेको छ भाग 28। 18मा रहेको छ वाणिज्य ब्याङ्कको कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ? अप्सन रहेको छ ए गभर्नर, बी महान्यायाधिवक्ता, सी सञ्चालक समिति, डी सदस्य सचिव र यसको त रहेको छ सञ्चालक समिति। जस्तै ब्याङ्किङ कसु तथा सजाय ऐन 2064 को कुन परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए परिच्छेद 3, बी परिच्छेद 4, सी परिच्छेद 5, डी परिच्छेद 6 र यसको त रहेको छ परिच्छेद 3। त्यस्तै धितोपत्रको कारोबार सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा गरिएको छ? अप्सन रहेको छ ए परिच्छेद 3, बी परिच्छेद 4, सी परिच्छेद 6, डी परिच्छेद 7 र यसको त रहेको छ परिच्छेद 3 मा उल्लेख गरिएको छ। त्यसै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक दायित्व कोषमा वितरण योग्य नाफाको कति प्रतिशत रकम छुट्याउनु पर्ने हुन्छ? अप्सन रहेको छ ए 2%, बी 5%, सी 6%, डी 8% र यसको त रहेको छ 5%। 22औं प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार राष्ट्र ब्याङ्कले गर्न नहुने काम निम्नमध्ये कुन हो? अप्सन रहेको छ ए कुनै कर्जा प्रदान गर्ने, बीमा रहेको छ कुनै किसिमको व्यापार गर्ने, सीमा रहेको छ कुनै किसिमको आर्थिक उपहार दिने, डी माथिका सबै र यसको त रहेको छ माथिका सबै। कुनै कर्जा प्रदान गर्ने, कुनै किसिमको व्यापार गर्ने, कुनै किसिमको आर्थिक उपहार दिने कार्य राष्ट्र ब्याङ्कले गर्न हुँदैन। त्यसै निम्नमध्ये कस्तो अवस्थामा रहेका संस्थाहरूको सेयरको धितोमा कर्जा प्रदान गर्न पाइने छैन? अप्सन रहेको छ ए आर्थिक वर्ष समाप्त भएको 1 वर्षभित्र लेखा परीक्षण गरेको संस्था, बीमा रहेको छ कम्तीमा 250 दिनको कारोबार मूल्य नभएका संस्थाहरू, सीमा रहेको छ पछिल्लो 3 वर्ष लगातार नोक्सानीमा नरहेका संस्थाहरू, डीमा रहेको छ माथिका सबै र यसको त रहेको छ कम्तीमा 250 दिनको कारोबार मूल्य नभएका संस्थाहरू। त्यसै 24औं प्रश्नमा रहेको छ कर्जा सूचना माग भएमा केन्द्रले बढीमा कति कार्यदिन भित्रमा त्यस्तो सूचना दिनुपर्नेछ? अप्सन रहेको छ ए 3 दिन, बी 7 दिन, सी 10 दिन, डी 15 दिन र यसको रहेको छ 3 दिन। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कद्वारा विक्रमसम्म 2077मा जारी गरिएको नयाँ निर्देशिका अनुसार ब्याङ्कहरूले अधिकतम कति प्रतिशत कर्जा प्रवाह गर्न पाउने व्यवस्था रहेको छ र यसको त रहेको छ 70%। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा
विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ विभिन्न सम्पर्क नम्बर रहेका छन् र हाम्रो अफिसियल वेबसाइट पनि रहेको छ www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।